साथीहरू नमस्ते। नेप्से त स्वात्तै घट्यो, अब के गर्ने होला भनेर धेरै साथीहरू आत्तिनु भएको जस्तो देखियो। अझ कति लगानीकर्ताहरूले त अब आन्दोलन नै गर्नुपर्छ भन्ने खालको कुराहरू गर्दै हिँड्नु भएको छ। के भयो त नेप्से स्टक मार्केटमा? हामी आज त्यसको बारेमा चर्चा गर्छौँ है त। पहिलो कुरो चाहिँ के रह्यो भन्दाखेरि आजको सिनारियो हेरौँ। आजको सिनारियो हेर्दाखेरि आजको स्थितिमा फन्डामेन्टल कुराहरू गर्दाखेरि गभर्मेन्ट स्टेबल गभर्मेन्ट छ, अलमोस्ट 2/3 सरकार बनेको छ। यसले हाम्रो पोलिटिकल इन्स्टेबिलिटी हुँदैन भन्ने खालको इन्डिकेट गर्न सकिन्छ, एक्सपेक्ट गर्न सकिन्छ। अर्थमन्त्री कस्तो खालको नीति हो त भन्दाखेरि उहाँ एक त रासुपा इकोनोमिक लिबरलिजमको पक्षपाती हो, यानि कि उसले उदार अर्थतन्त्रलाई प्रोत्साहन गर्छ। नेप्से स्टक मार्केट को बारेमा चाहिँ उदार अर्थतन्त्रमा स्टक मार्केट यानि कि प्रॉफिट ओरिएन्टेड कर्पोरेट हाउसहरू, बिजनेस कम्पनीजहरू चाहिँ हुनुपर्छ, यसलाई प्रमोट गर्नुपर्छ भन्ने नीति हो। त्यसो भएको हुनाले इकोनोमिक लिबरलिजमले नेप्सेलाई जुवा घर भन्दैन। नभने पछाडि यसलाई प्रमोट गर्नु नै गर्ने गरेर गभर्मेन्टले एटलिस्ट रासुपाले चाहिँ हेर्छ भन्ने कुरो उसको नीतिबाट हामीले त्यहाँबाट बुझ्न सकिन्छ। अब अर्थमन्त्रीको कुरा गर्दाखेरि स्वर्णिम वाग्लेले अर्थतन्त्र नबुझे भन्न सकिँदैन। उहाँले चाहिँ अर्थतन्त्रका धेरै कुराहरू बुझ्नु भएको छ र स्टक मार्केट पनि बुझ्नु नै भएको छ राम्ररी नै भन्ने हामी त्यो एक्सपेक्ट गर्न सक्छौँ। अब यो स्टक मार्केटमा अहिलेसम्मको स्थिति हेर्दाखेरि अलिकति धेरै एकै दिन घट्या भएको हुनाले बढ्दै गइरहे मार्केट, अनि एकैतालमा घट्यो। यो घट्दाखेरि चाहिँ लगानीकर्ताहरूमा एउटा त्रास र डरको मनोविज्ञान उत्पन्न भयो जस्तो देखिन्छ। अब यो मनोविज्ञान हुन त स्टक मार्केट भनेको तलमाथि हुने नै हो, माथि जाने तल आउनु भनेको यो नर्मल कुराहरू हो होइन। तर पनि यसलाई चाहिँ के छ त स्थिति भन्ने कुरो एउटा फन्डामेन्टलबाट हामीले जनरल कन्सेप्ट लियौँ, टेक्निकली पनि हेरौँ है त। टेक्निकली चाहिँ हामी स्टक मार्केटको नेप्सेको टेक्निकल चार्टहरूबाट एनालिसिस गर्छौँ है, एकैछिन सर्ट एनालिसिस। ओके साथीहरू, हामी अब टेक्निकल इन्डिकेटरहरूबाट यो टेक्निकल एनालिसिसतिर जाउँ स्टक मार्केटको। आजको स्टक मार्केट चाहिँ 3.79% डाउनफल, यानि कि 105.5 होइन 105.5 पोइन्ट डाउनफल भएको छ। र क्यान्डलस्टिक प्याटर्न चाहिँ कस्तो बनेको छ त भन्दाखेरि बियरिस माराबुज अलमोस्ट है, बियरिस माराबुज क्यान्डल चाहिँ बनेको छ। यसले के इन्डिकेट गर्छ त क्यान्डलस्टिकले भन्दाखेरि यो स्ट्रङ बियरिस सेन्टिमेन्ट इन्डिकेट गर्छ। अब हामीले इन्डिकेटरबाट हेर्दाखेरि सपोज यसलाई हामीले एमएसिडी भनौँ न, एमएसिडीबाट चाहिँ हामीले युज गर्ने हो भने एमएसिडीले के भन्छ त भन्दाखेरि एमएसिडीको प्याटर्न हेर्दाखेरि पहिलो कुरो निलो लाइनलाई चाहिँ नि खैरो लाइनभन्दा तलनिलो लाइन छ। यसको अर्थ के हुन्छ भन्दाखेरि स्टिल बियरिस सेन्टिमेन्ट नै इन्डिकेट गर्छ। र हाम्रो हिस्टोग्राम हेर्दाखेरि पनि फिन्ट ग्रिन लाइन हिस्टोग्रामहरू चाहिँ एकदम फिन्ट भएर डाउन भएर अनि त्यसपछि रेड हिस्टोग्रामहरू डाउन हिस्टोग्रामहरू चाहिँ बढ्दै गइरहेको छ। यसको अर्थ के त भन्दाखेरि अहिले यो बियरिस कन्टिन्युएसन नै भइरहेछ भन्ने कुरा देखिन्छ। र यो हिस्टोग्रामहरू चाहिँ हामीले कन्टिन्युअली रेड हिस्टोग्राम चाहिँ नि विक नहुने जेसम्म अहिले नै मार्केट माथि जान सक्दैन भन्ने खालको एमएसिडीले चाहिँ हामीलाई त्यस्तो इन्डिकेट गरिरहेको छ। आरएसएबाट पनि हेरौँ है त। अर्को आरएसएबाट के देखिन्छ भन्दाखेरि आरएसएको भ्यालु अहिले कति छ त भन्दा 37.24 37.24मा छ है। यसको अर्थ के हो त अब हाम्रो 30सम्म आउने स्पेस छ नर्मली बुझ्दाखेरि है। 30सम्म आरएस आउने स्पेस हुँदाखेरि अझै पनि यो डाउनफलको लागि आरएसआईले चाहिँ डाउनफल आउन सक्छ। अहिले नै स्ट्रङली माथि गइहाल्ने चाहिँ पर्ने कुनै बाध्यता छैन मार्केटलाई, स्टिल तल आउने ठाउँहरू चाहिँ छ भन्ने कुरो आरएसआईले चाहिँ त्यो इन्डिकेट गरिरहेको छ। अब हामीले सपोर्ट एन्ड रेजिस्टेन्सबाट रिट्रेसमेन्ट लेभलहरूबाट हेरौँ होइन। त्यहीबाट हेर्दाखेरि के देखिन्छ भन्दा यो चाहिँ पहिलोको होइन, पहिलो वेभको चाहिँ तपाईँको 0.786
भन्दा पनि तल आइसकेको छ। अब यसले के देखाउँछ भन्दाखेरि मार्केट चाहिँ माथिबाट 0.786 भनेपछि एकपटक एटलिस्ट पनि बााउन्स ब्याक कम्तीमा त्यो 2971 को पोइन्टलाई ब्रेक गर्ने नै गरेर जान नपरे पनि एटलिस्ट अब फर्किने कम्तीमा पनि योबाट बााउन्स ब्याक भएर अनि केही माथि जान कम्तीमा पनि केही माथि जानै पर्ने अवस्थामा चाहिँ यो मार्केट आइपुगेको छ भन्ने यसले चाहिँ रिप्लेसमेन्ट लेभलले देखाउँछ। यसले हामीलाई के भन्छ भन्दा अहिले चाहिँ भएको भए नबेच्नुहोस्, कम्तीमा पनि होल्ड गर्नुहोस्, सकिन्छ किन्नुहोस्। किनभने यसले चाहिँ हाम्रो माथि जाने पोइन्टको नजिक सपोर्ट पोइन्टको नजिक हामी पुगिसकेका छौँ भन्ने कुरो चाहिँ यहाँबाट देखिन्छ। यसरी समग्र हेर्दाखेरि सामान्य इन्डिकेटरहरूबाट हेर्दाखेरि हामीले चाहिँ यो एटलिस्ट पनि मार्केटलाई टेक्निकली के देखिन्छ भन्दा मार्केट अहिले नै बुलिसमा जान सक्ने सम्भावना कम छ। बरु एउटा चाहिँ के सम्भावना देखिन्छ भन्दा ग्रिन भएर केही बााउन्स माथि केही हदसम्म माथि जाने पोइन्टमा चाहिँ आइसकेको छ। अब यो जुन माथिल्लो पोइन्ट जुन छ यो भनौँ न 2969 को पोइन्ट हाइएस्ट पोइन्ट, यो पोइन्टलाई ब्रेक गरेर एकैचोटि यहाँबाट माथि गइहाल्ने होइन, त्यस्तो चाहिँ मार्केटले त्यो देखाउँदैन, अहिले नै त्यस्तो देखिँदैन। यो मार्केटले चाहिँ हामीलाई त्यस्तो भनिरहेको छ होइन। यो भएपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो मार्केट अहिले नै यसरी माथि जान्छ त्यस्तो चाहिँ इन्डिकेट गर्न सकिँदैन, त्यो एक्सपेक्ट गर्न सकिँदैन अहिले नै मार्केटबाट है। जस्तो भनौँ न यहाँबाट चाहिँ यो आयो भनेदेखि यहाँबाट यसो डाउनफल आएको थियो, अब यसलाई चाहिँ यसरी माथि जान्छ भन्ने कुरो चाहिँ त्यो दिस इज अलमोस्ट नट द सिनारियो। अहिले त्यस्तो सिनारियो छैन। मोस्ट प्रोबेबली यहाँबाट हामी जुन डाउनफलमा आयौँ अलिकति माथिसम्म गएर अनि फेरि तल आउँछ अथवा यहाँ आउँछ अथवा यहाँ आउँछ हेर्न बाँकी नै छ। तर एटलिस्ट यहाँबाट माथि चाहिँ जाने अलिकति भए पनि होइन, अलिकति भए पनि यहाँबाट यस्तो आएपछि यहाँबाट माथि जाने पोइन्टमा चाहिँ आइसकेको छ है भन्ने कुराको इन्डिकेट चाहिँ हाम्रो टेक्निकल इन्डिकेटरले हामीलाई जानकारी त्यहाँबाट हामीले दिन सकिन्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि टेक्निकल पार्टहरू भयो है। अब साथीहरूले देखिहाल्नु भयो होइन, टेक्निकल्ली हामीले के देख्यौँ भन्दाखेरि नेक्स्ट चाहिँ सपोर्ट पोइन्टको नजिक आइपुगेको छ अनि यसले मार्केटलाई चाहिँ बुलिस कन्डिसनमा लगेर अहिले नै 2969 को रेजिस्टेन्सलाई नै ब्रेक गर्ने गरेर बुलिस भइहाल्छ भन्ने कन्डिसन पनि छैन। तर एटलिस्ट अहिले सेयर बेच्नु चाहिँ राम्रो हुँदैन, ट्रेडरले नै पनि अहिले सेयर बेच्नु अबको कन्डिसनमा सेयर बेच्नु राम्रो हुँदैन 1-2 दिन भन्ने कुरा हामीले त्यो टेक्निकलबाट देखिन्छ। किनभने टेक्निकल्ली चाहिँ 0.78 को लेभलभन्दा पनि तल आइसकेको छ मार्केट। सो अहिलेको रणनीति त अब हामीले के गर्दाखेरि बेटर हुन्छ भन्दाखेरि अहिले यदि हामीसँग सेयर छ भनेदेखि नबेच्ने र यसलाई चाहिँ हामीले एउटा सानो बााउन्स ब्याक भए पनि आउँछ। सानो बााउन्स ब्याक कतिसम्म जान्छ त माथि गएपछि भन्दाखेरि त्यो मोस्ट प्रोबेबली 2950 को वरिपरिसम्म जान सक्ने सम्भावना देखिन्छ। अब त्यो बााउन्स ब्याक कहाँबाट आउँछ, भोलि नैबाट आउँछ कि अथवा अझ तल जान्छ भन्ने कुरा छ। यो हाम्रो 0.78 को लेभलभन्दा पनि तल आइसक्यो हुनाले यो कुनै पनि दिन चाहिँ यहाँबाट बााउन्स ब्याक हुनसक्छ। मोस्ट प्रोबेबली भोलिबाट पनि हुनसक्छ अथवा यो 2600 को वरिपरि आएर त्यहाँबाट बााउन्स ब्याक पनि हुनसक्छ 1-2 दिन पछाडि, 2 दिन पछाडिबाट घटेर अनि त्यहाँबाट बााउन्स ब्याक पनि हुनसक्छ। तर क्यान्डलस्टिकहरूले हेर्दाखेरि चाहिँ लङ 3.79% को चाहिँ तपाईँको यो डाउनफल देखिएको हुनाले इट इज भेरी लाइकली द्याट द मार्केट एटलिस्ट निड्स सम डेज टु मेक बााउन्स ब्याक। त्यो बााउन्स ब्याक हुनलाई केही दिन 1-2 दिन चाहिँ एटलिस्ट पनि मार्केटले लिन्छ। त्यो लिएर अनि मात्र माथि 2950 को लेभलमा जान्छ भन्ने हामीले त्यो एक्सपेक्ट गर्न सकिन्छ। अनि 2950 गएपछि चाहिँ इट इज अलवेज अ बेटर चान्स द्याट वी सुड सेल एट द्याट पोइन्ट। किन भन्दा त्यो बेला चाहिँ हामीले सेल गर्नुपर्छ, सेल गर्नु राम्रो हुन्छ। त्यो बेलामा एउटा क्रिटिकल छ, यदि त्यो मार्केटले 2969 को रेजिस्टेन्सले ब्रेक गरेर अगाडि गयो वी क्यान बी अप्टिमिस्टिक, यसले अगाडि अझ फर्दर लान सक्छ भन्ने कुरा हुन्छ। यदि त्यहाँबाट गएन भने यो फेरि डाउनफल भएर पहिलेको जुन सपोर्ट छ हाम्रो अहिलेको जुन 2600 को वरिपरि त्योबाट पनि तलतिर आएपछि हामी अलिकति बियरिस मार्केटको एज्युम गर्न सक्छौँ।
हेरौँ 2950 वरिपरि चाहिँ हामीले मार्केटमा सेल गरेर अनि त्यो मार्केटलाई बुझ्नु चाहिँ सबैभन्दा बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। अब साथीहरूलाई के लाग्छ होइन, यो हाम्रो भिडियो चाहिँ के हो त भन्दाखेरि एजुकेसनल पर्पजको लागि मात्रै हो, न सेलिङ न बाइङ रेकमेन्डेसन केही पनि होइन। टेक्निकल इन्डिकेटर भनेको के हो भन्दाखेरि जस्ट एउटा एजम्सनमा बनाइएको कुरा मात्रै हो, त्यो सधैँभरि मिल्छ भन्ने होइन। यसबाट पनि केही चाहिँ हामीले एक्सट्रा गरेर एउटा रिफरेन्सको लागि मात्रै हो होइन। त्यही भएर यसलाई चाहिँ यसैलाई आधार मानेर किनबेच नगर्नु होला। अनि साथीहरूले अब यो तपाईँहरूको पनि आफ्नो एउटा स्टडी होला, मेरो आफ्नो स्टडी र एक्सपिरियन्स चाहिँ सेयर गरेँ। बाँकी कुराहरू केही छ भनेदेखि साथीहरूले कमेन्टमा लेख्नु होला। अनि यो भिडियोको आधारमा चाहिँ किनबेच नगर्नु होला है, आफ्नो विवेक नै प्रयोग गर्नु होला भन्न चाहन्छु। अहिलेलाई यति नै भने है त। थ्याङ्क यू सो मच।